नमस्ते साथियों, वेलकम बैक टू अनदर भिडियो। आज के भिडियो में तपाई म दुबई को दुबई में कहीं लेटेस्ट होटल सेक्टर को जब आको छ त्यसमा कसरी एप्लाई गर्ने बारे में डिटेल में जानकारी दिन्छु। साथीहरु, तपाई दुबई को हुनुहुन्छ या आउट अफ दुबई हुनुहुन्छ र दुबई को होटल सेक्टर में तपाई आफ्नो करियर बनाउन चाहनुहुन्छ भने आज को भिडियो तपाईको लागि एकदम इम्पोर्टेन्ट छ। भिडियो एकदम सर्ट हुनेछ र के जब छ, केसमा कसरी एप्लाई गर्ने बारेमा, एप्लाई गर्ने प्रोसेस पनि एकदम इजी छ। म एउटा मौका तपाईलाई एप्लाई गरेर पनि देखाउने छु। साथीहरू, आजको भिडियोको लिङ्क म तपाईँ डिस्क्रिप्सनमा हालिदिन्छु। लिङ्कमा तपाईँ क्लिक गरेर डाइरेक्ट जबै दुबई मार्केटको अफिसियल पेजमा आउन सक्नुहुन्छ। यहाँबाट म तपाईँलाई देखाइदिन्छु कुन कुन अब होटलको नाम छ, जिमेन होटल एन्ड यसमा भ्याकेन्सी छ इन अबुधाबी र दुबईमा छ भ्याकेन्सी। त्यसमा तपाईँलाई अहिले म त देखाइरहेछु कुन कुन सेक्टरको जब छ, त्यो त्यसपछि के बेनिफिट भयो तपाईँलाई। सबभन्दा पहिला यो जबमा एप्लाई गर्दा तपाईँ यो जबबाट के बेनिफिट पाउनुहुन्छ, सर्टमा यहाँ केही दिएको छ, ट्याक्स फ्री कम्पिटेटिभ अलिक हुनेछ, त्यसबाट भिसा पनि पाउनुहुन्छ, हेल्थ इन्सुरेन्स कभर पनि हुन्छ, 30 डेज पेड एनुअल लिभ स्यालेरी हुन्छ, त्यसपछि एकोमोडेसन हाउसिङ एलिन्सेस भइहाल्यो, ट्रान्सपोर्टेसन पनि पाउनुहुन्छ, एनुअल फ्लाइट टिकट पाउनुहुन्छ, त्यसपछि इन्डर सर्भिस तपाईँको ग्रेजुटी हुन्छ जुन यसबाट युएलए त्यो पनि पाउनुहुन्छ। त्यसपछि डेभलपमेन्ट पर्सनल डेभलपमेन्ट प्रोफेसनल डेभलपमेन्ट प्रोग्राम पनि तपाईँले दिन्छ, यिनले ट्रेनिङहरू स्टाफ मिल्स तपाईँ ड्युरिङ द वर्किङ आवरमा तपाईँ मिल्स पनि पाउनुहुन्छ, डिस्काउन्टेड स्टे इन द पार्टनर होटल पनि पाउनुहुन्छ। त्यसपछि अब यसमा सबभन्दा पहिला म तपाईँलाई देखाउँछु कुन कुन सेक्टरले मैले अहिले हायरिङ गरिरहेको छ। त्यसमा गेस्ट सर्भिस एजेन्टको छ, लन्ड्री एटेन्डेन्टको छ, त्यसपछि जेनरल क्यासियरको छ, कस्ट कन्ट्रोलर, वेटर वेटरस, होस्टेजको भयो, त्यसपछि बारटेन्डरको छ, त्यसपछि स्टेवार्डको छ, त्यसपछि एफबी आउटलेट म्यानेजर, एचआर कोअर्डिनेटरको भयो, जेनरल टेक्निसियन पनि भइहाल्यो, तपाईँको जेनरल टेक्निसियनमा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि रिजर्भेसन सुपरभाइजर एन्ड अन्त रिजर्भेसन एजेन्ट, मेनली यो पोस्टहरूको लागि अहिले हायरिङ चलिरहेको छ। एप्लाई गर्ने प्रोसेस एकदम इजी छ, तपाईँ जुन सेक्टरमा एप्लाई गर्नु छ या जुन सेक्टर तपाईँ एक्सपिरियन्स छ भने त्यो सेक्टरलाई मेनली चुज गरेर एप्लाई गर्नुहोला। अब जब एउटा म तपाईँले एप्लाई गरेर देखाइदिन्छु, जेनरल क्यासियरमा म एउटा एउटा एप्लाई गरेर देखाइदिन्छु, सबको प्रोसेस अलमोस्ट सेम हुन्छ। तपाईँलाई कुन फिल्डमा एक्सपिरियन्स छ, कुनमा इन्ट्रेस्ट छ, त्यसमा एप्लाई गर्नुहोला। एप्लाई गर्नको लागि लेखेको छ क्यासियर, त्यसपछि राइटमा लेखेको छ एप्लाई हेयर, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि एउटा अर्को पेज ओपन भएर आउँछ, यो पेजमा आउने बित्तिकै यहाँबाट आएपछि यहाँबाट तपाईँको जबको पुरै डिटेल यहाँबाट पढ्न सक्नुहुन्छ। त्यसपछि अब जब एप्लाई गर्दा के रिस्पोन्सिबिलिटी तपाईँको हुन्छ त्यो पुरै रिस्पोन्सिबिलिटी यहाँबाट पढ्न सक्नुहुन्छ। त्यसपछि जबको लागि के क्वालिफिकेसन चाहिन्छ त्यो पनि यहाँबाट पढ्न सक्नुहुन्छ। अब जबको लोकेसनमा हेरेर चाहिँ यो जब फुल टाइम छ, यो फुजेरामा छ, तर रोलियम होटल बाई जिभेन। त्यसपछि डिपार्टमेन्ट अफ फाइनेन्सको भइहाल्यो तपाईँको। त्यसपछि एप्लाई गर्न पोजिसनमा तपाईँ केको पर्सनल डिटेलहरू सोधिरहेको छ, नेम छ, इमेल एड्रेस छ, फोन नम्बर, तपाईँको कभर लेटर यहाँ पेस्ट गर्नुहोस्, सिभी यहाँ हाल्नु होला, त्यसपछि यो बक्समा टिक गरेर त्यहाँ सबमिटमा क्लिक गर्ने बित्तिकै तपाईँको डकुमेन्ट सिभी र कभर लेटर तपाईँको यहाँको एचआरमा जानेछ। एचआरमा जाने बित्तिकै तपाईँको फर्दर प्रोसेसको लागि सर्टलिस्टमा केही प्रोसेसहरू हुन्छ, त्यसपछि यसमा गएपछि तपाईँको सर्टलिस्टमा पर्ने बित्तिकै फर्दर प्रोसेसलाई तपाईँलाई कल गर्नेछ। साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ द भिडियो, टिल नाउ।